नेपाली नयाँ वर्षलाई फरक ढंगमा स्वागत गर्दै गत वर्ष वैशाख 1 गते 15,000 भन्दा बढीको उपस्थितिमा काठमाडौँको चुडी खेलमा एक साथ ध्यान र उत्सव गरी ओसो तपोवनको सहकारीमा ओम नेपाल मिडियाले सेलिब्रेसन नामक कार्यक्रम सम्पन्न गरेको सर्वविदितै छ। गत वर्षको कार्यक्रमबाट प्राप्त उत्साह र सकारात्मक सन्देशसँगै यस वर्ष वैशाख 1 गते सोही कार्यक्रमको दोस्रो संस्करण ओसो महोत्सव काठमाडौँको चुडी खेलमा आयोजना गर्न लागेका छौँ। ओसो महोत्सव ओसो तपोवनको प्रस्तुतिमा हुन लागेको छ भने यसको आयोजना ओम नेपाल मिडियाले गर्दैछ। बिहान 9 बजेदेखि राति 9 बजेसम्म हुने 12 घन्टाको महोत्सवमा सबै वर्ग उमेर समुदाय जात जाति धर्म र संस्कृतिका व्यक्तिहरूलाई सुहाउने विभिन्न प्रकारका कार्यक्रमहरू रहेका छन्। ओसो महोत्सव ध्यान र साधनाको महोत्सव हुनेछ। ओसो महोत्सव सङ्गीतको महोत्सव हुनेछ। ओसो महोत्सव नृत्यको पनि महोत्सव हुनेछ। साथै साहित्य र अध्ययनको महोत्सव भनिन्छ। यस्तै यो महोत्सव हाँस्यको महोत्सव हुनेछ। त्यति मात्र होइन, यो महोत्सव स्वादको समेत महोत्सव हुनेछ। किनकि ओसो महोत्सवमा ध्यान, योग, गायन, नृत्य, लाइभ म्युजिक, लाफिङ मेडिटेसन, प्रत्यक्ष दोहोरी, पुस्तक प्रदर्शन, फुड फेस्टिभल, गजल वाचन र प्रहर्सन लगायतको सङ्घालो रहनेछ। बिहान 9 बजेबाट सुरु हुने महोत्सवको मुख्य कार्यक्रम साँझ हुनेछ। साँझ 5 बजेदेखि 50,000 व्यक्तिले एकसाथ ध्यान र उत्सव गर्नेछ। देशका विशिष्ट व्यक्तिहरूको उपस्थितिमा हुने यो सत्रमा बोधिसत्व स्वामी आनन्द अरुणज्यूबाट विशेष सत्सङ्ग र आशीर्वाद प्रदान हुनेछ। यही कार्यक्रममा अन्तर्राष्ट्रिय स्तरका नृत्य, सङ्गीत र हाँस्य पनि प्रस्तुत हुनेछन्। चर्चित साङ्गीतिक समूह कुटुम्बले यही समयमा आफ्नो विशेष प्रस्तुति समेत दिनेछ। यसपटक कुटुम्बले अहिलेसम्म नगरेका केही नयाँ प्रयोगहरू समेत गर्नेछन् जुन ऐतिहासिक हुनेछ। महोत्सवमा हुने फुड फेस्टिभलको संयोजन अन्तर्राष्ट्रिय ख्यातिप्राप्त सेफ सन्तोष शाहले गर्दैछन्। उनका केही नयाँ परिकारको स्वाद समेत ओसो महोत्सवमा लिन पाइनेछ। शारीरिक तथा मानसिक तनाव, हताशा र विषादको कारणले दिनानुदिन बिग्रदै गएको हाम्रो स्वास्थ्यप्रति जागरुक रहन र नेपाली समाजलाई योग र साधनाका निरापद माध्यमबाट जोडी एक समृद्ध मनुष्य निर्माणमा यो महोत्सवले अहम भूमिका खेल्न सक्दछ। आफ्नो व्यस्त जीवनशैलीमा ध्यान, योग र सत्सङ्गलाई अप्नाउँदै कसरी खुसी जीवन जिउन सकिन्छ भन्ने कला महोत्सवबाट सिक्न पाइनेछ। महोत्सवमा उच्च सरकारी पदाधिकारी, जनप्रतिनिधि, राजनीतिक दलका नेताहरू, विशिष्ट व्यक्तित्वहरू, दर्जनौ कलाकार, सञ्चारकर्मी, स्वदेशी तथा विदेशी ओसो प्रेमी र दर्शकहरू सहभागी रहनुहुनेछ। ओसो महोत्सवको महोत्सव पार्टनरको रूपमा ग्लोबल टुरिज्म प्रमोसन काउन्सिल रहेको छ भने मिडिया संयोजन चलचित्र पत्रकार सङ्घ नेपालले गर्नेछ।